दर्शकवृन्द नमस्कार कार्यक्रम हाम्रो कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ म प्रेम बुढा छेत्री बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुर तपाईँ शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ आजको यो नयाँ श्रृङ्खलामा हामी कोहलपुर नगरसभाका विषयमा जानकारी गराउँदैछौँ खास गरी मिनी संसदको रूपमा चिनिएको नगरसभामा यसपटक यो जनप्रतिनिधि चुनेर आइसकेपछिको अन्तिम नगरसभाको रूपमा लिइएको छ तेस्रो बैठक चल्दैछ खास गरी आजको यो नगरसभामा केही विधेयकहरू प्रस्तुत हुनेछन् नीतिहरू प्रस्तुत हुनेछन् भने संशोधन विधेयकहरू समेत प्रस्तुत र पारित हुने कार्यक्रम रहेको छ अब आजको यस 10औँ नगरसभामा सभासदहरू आइसक्नु भएको छ लागौँ कार्यक्रमको सम्पूर्ण विवरण र के कुराहरू यहाँ जनप्रतिनिधिले उठाउनुहुन्छ शून्य समयमा समग्र यो जनप्रतिनिधि आइसकेपछिको झन्डै यो कार्यकाल सकिने बेलाको समीक्षागत रूपमा पनि लिइएको छ आजको नगरसभालाई सम्पूर्ण जानकारी अबको पालोमा संशोधन विधेयक निर्देशिका र कार्यविधिहरू यहाँ प्रस्तुत भएका छन् अस्ति पहिलो दिन हामीले प्रस्तुत गरेका विधेयकहरू हामीले पारित गरिसकेका छौँ र केही नयाँ विधेयक कार्यविधि र निर्देशिका नीति प्रस्तुत भएको छ यसलाई प्रस्तुत गरिदिन विधेयक समितिका संयोजक सभासद भीमबहादुर नेपालीलाई अनुमति दिएको छु कोहलपुर नगरसभा नगरपालिकाको 10औँ नगरसभामा दुईवटा विधेयक दोस्रो बैठकमा पेश भएका वन व्यवस्थापन विधेयक र फोहोर व्यवस्थापन विधेयक भर्खरै हामीले पारित गरिसकेपछि आज मिति 2078 माघ 14 गतेका दिन पुनः यस गरिमामय नगरसभामा विधेयक समितिको तर्फबाट मैले सभाध्यक्षको अनुमतिले केही नीति नयाँ विधेयक र हाम्रा संशोधन विधेयक ऐनहरूलाई मैले प्रस्तुति गर्न अनुमति चाहन्छु सर्वप्रथम दलित समुदायको अधिकार संरक्षण सम्वर्धन र कार्यान्वयन विधेयक 2078 म प्रस्तुत गर्न अनुमति चाहन्छु संविधानको धारा 24 र धारा 40 दलितहरू सम्बन्धी अधिकारहरू छन् दलित समुदायका लागि छुट्टै कानुन किन आवश्यक पर्छ अन्य समुदायभन्दा किन फरक छ यो तपाईँहरूलाई हामीले भनिरहनु पर्दैन सभाध्यक्ष महोदय सम्पूर्ण सभासदजीहरूलाई यो महसुस भएकै होला किन दलितहरूलाई कार्यपालिकामा 3 कोटा तोकेको छ प्रत्येक वाडामा 1 दलित महिला सदस्य किन तोकिएको छ भन्ने कुरा यो सामान्य सङ्घर्षले सामान्य महत्त्वका कारणले यो तोकिएको होइन जात जाति वंश समुदाय पेसा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव नहुने अवस्था सिर्जना गरी प्रत्येक व्यक्तिको समानता स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्न तथा कुनै पनि स्थानमा गरिने छुवाछुत बहिष्करण प्रतिबन्ध निष्कासन अपहेलना वा त्यस्तै अन्य मानवता विरोधी भेदभावजन्य कार्यलाई दण्डनीय बनाई त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई क्षतिपूर्तिको व्यवस्था गरी सर्वसाधारण बीच सम्बन्ध सुदृढ गर्न दलित विद्यार्थीलाई प्राथमिकतादेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गर्न प्राविधिक र व्यावसायिक उच्च शिक्षामा पनि छात्रवृत्तिसहित पढ्ने विशेष व्यवस्था गर्न स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न परम्परागत पेसा ज्ञान सिप र प्रविधिको प्रयोग संरक्षण र विकास गर्ने अधिकार संरक्षण र प्रवर्धन गर्न परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक र सिप र स्रोत उपलब्ध गराउन भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउन आवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 226 दिएको अधिकार प्रयोग गरी कोहलपुर नगरसभाबाट यो ऐन स्वीकृत गरी जारी गरिएको छ मैले यो प्रस्तावना पढेको छु कोहलपुर नगरपालिकाको सामाजिक समावेशीकरण नीति 2078
यो 78 यो नीति हो नीतिका आधारमा एन कानून र नियमहरू पनि बन्ने हुन्छ त्यसैले म यो सामाजिक समावेशीकरण नीति 2078 पेश गर्न गइरहेको छु म यसको पृष्ठभूमि र यसको आवश्यकताका बारेमा मात्रै केही कुराहरू गर्ने छु संविधानले दिशा निर्देश गरे बमोजिम समतामूलक समाजको निर्माण गर्न यस नगरपालिका र यस अन्तर्गतका सबै क्षेत्र विषयहरूमा समेत सामाजिक समावेशको विषयलाई आन्तरिककरण गरी मूल प्रभावीकरण र संस्थागत गर्न आवश्यक भएको छ यसबाट सबै वर्ग जात जाति लिंग क्षेत्रलाई समावेशीकरणको मान्यता अनुरूप सहभागी गराई सामाजिक विकास समावेशीका कारण सवालहरूलाई नीतिगत तथा कानूनी रूपमा थप व्यवस्थित गर्न मदत पुग्ने अपेक्षा गरिएको छ त्यसैगरी अर्को महत्त्वपूर्ण विषय छ खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी नीति 2078 रहेको छ हामी जनप्रतिनिधि भइसकेपछि हामीले जनतालाई कति सम्बन्ध यो पानीको स्वच्छ खानेपानीको व्यवस्था गर्न सक्यौ त्यो हामीले आफैले मम गरौला तर पनि हामी अन्तिम क्षणमा भए पनि हामीले यो खानेपानी सम्बन्धी नीतिको नीति पनि आजको यस नगर महत्त्वपूर्ण र 10 औं नगरसभामा पेश गर्न गइरहेको छु र यस नीतिमा हामी सबैलाई स्वच्छ खानेपानीको व्यवस्था गर्नका लागि यस नीतिले हामीलाई निर्देशन गर्नेछ र यसका आधारमा हामीले केही कानून पनि बनाइसकेका छौं जल उपयोग नीति बनाएका छौं कार्यविधि बनाएका छौं यसलाई कार्यान्वयन गर्नका लागि यसले सहज गर्नेछ त्यसैगरी अर्को रहेको छ खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी क्षमता वृद्धि रणनीतिक योजना 2079/78/79/81/81 खानेपानी सम्बन्धी काम गर्ने संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरू मार्फत जनतालाई स्वच्छ खानेपानी पुर्याउने एउटा रणनीतिक योजना छ यो हजुरहरूको हातमा छ यो पनि पेश गर्न चाहन्छु त्यसैगरी अर्को रहेको छ दिशाजन्य लेदो व्यवस्थापन नीति कोलपुर नगरपालिकालाई सबैले फोहोर व्यवस्थापनका लागि बनाएको एउटा फोहोर मैला व्यवस्थापन एन पनि आइसकेको छ र शौचालयमा जम्मा भएको सेप्टिक ट्याङ्कीमा जम्मा भएको लेदोजन्य व्यवस्थापन अहिलेसम्म हामीसँग यसको नीति थिएन र अहिले पनि त्यो लेदोजन्य पदार्थ जथाभावी जङ्गलमा लगेर खाल्डोमा लगेर हामीले साना साना घरमा बनाएका साना जर्पीहरूको त आफ्नै बारीमा खन्याएर हामीले जथाभावी यसको दुरुपयोग गरिरहेका छौँ र फोहोर हामीले रोग निम्त्याइरहेका छौँ त्यसैले यसलाई प्रभावकारी रूपमा यसको व्यवस्थापन गर्नका लागि एउटा नीतिको आवश्यकता पर्ने भएकोले यो दिशाजन्य लेदो व्यवस्थापन नीति हामीले आजको यस गरिमामय नगरसभामा पेश गरेका छौँ अब केही विधेयकहरू संशोधन गर्न आवश्यक भएकोले संशोधनका लागि विपद व्यवस्थापन एन 2075 रहेको छ यसलाई हामीले यो अपाङ्ग मैत्री रहनेछ खास गरी यो संशोधन अरू खासै पुरै कुरा छैन यसमा अपाङ्ग मैत्री बनाउने अपाङ्ग शब्दहरू धेरै ठाउँमा थप्नुपर्ने भएकाले गर्दा विपद व्यवस्थापन एन 2075लाई अपाङ्ग मैत्री एन बनाउनका लागि संशोधन गर्न आवश्यक परेकोले यो संशोधन प्रस्ताव मैले पेश गरेको छु त्यसैगरी स्वास्थ्य एन 2075 स्वास्थ्य एनको नाम पनि जनस्वास्थ्य एन भनेर थपिएकोले यस एनलाई कार्यान्वयन गर्नका लागि हामी आइसकेपछि 2077 सालमा जनस्वास्थ्य एन र नियमावली र निर्देशिकाहरू आएको कारणले गर्दा सङ्घीय कानुनसँग बाजिएको कारणले गर्दा स्वास्थ्य एन 2075लाई केही संशोधन गर्न आवश्यक परेकोले यो पनि संशोधन गरिएको छ संशोधन प्रस्ताव पेश गरेको छु त्यसै गरी नगर प्रहरी एन 2077 हामीले बनाएको नगर प्रहरी एन अनुसार हामीले हाम्रा नगर प्रहरी जनशक्तिलाई व्यवस्थापन गर्न नसकेका कारणले अब हामीले अहिले नगर प्रहरी एनको संशोधनमा खास गरी नगर प्रहरीको उमेर र छनौट प्रक्रियामा संशोधन गरिएको छ संशोधन प्रस्ताव पेश गरेको छु सभाध्यक्ष महोदय मैले आजको यस गरिमामय 10 औं नगरसभामा नगरसभाको तेस्रो बैठकमा यी 5 वटा नयाँ नीति र विधेयकहरू पेश गरेको छु भने 3 वटा संशोधन विधेयक पेश गरेको छु विधेयक समितिका संयोजक घुमबहादुर नेपालले प्रस्तुत गर्नुभएको विधेयक र संशोधित विधेयक
मा केही टिप्पणी भए यो 5 मिनेट भित्र टिपाउन अथवा आफैले लेखेर त्यहाँ हाम्रा कर्मचारीहरूलाई दिन मैले अनुमति दिएको छु यदि समसामयिक विषय अन्य विषयमा सबै अहिले सम्मको विषयमा हो भने शून्य समयमा आफ्नो भनाइहरू राख्ने कुरा मैले चाहिँ जानकारी पनि गराएको छु र विधेयक सम्बन्धमा हो भने विषय आफ्नो भनाइहरू राख्नु होला विपद व्यवस्थापन ऐन 2075 स्वास्थ्य ऐन 2075 नगर प्रहरी ऐन 2077 संशोधित विधेयक सुझाव सहित सुझावलाई समावेश गर्न आवश्यक देखिएमा अध्ययन गरेर समावेश गरिनेछ र सम्पूर्ण सभासदहरूलाई धन्यवाद दिँदै यो विधेयकलाई सर्वसम्मतले पारित भएको घोषणा गर्दछु धन्यवाद प्रगति विवरण संक्षिप्त रूपमा मैले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु योजना तथा अनुगमन उपशाखाको वार्षिक स्वीकृत 366 वटा आयोजनाहरू रहेका थिए जसमध्ये अहिलेसम्म 100 वटा आयोजनाहरू सम्पन्न भएको छ र सञ्चालनमा भएका 80 वटा आयोजनाहरू रहेका छन् र सुरु नै नभएका 186 वटा आयोजनाहरू रहेका छन् त्यसै गरी आर्थिक विकास शाखाका 26 वटा आयोजनाहरू रहेका थिए जसमध्ये एउटा आयोजना मात्रै सम्पन्न भएको छ 4 वटा आयोजनाहरू सञ्चालनमा रहेका छन् र 21 वटा आयोजनाहरू सञ्चालन नभएको अवस्था छ यसै गरी पशु सेवा केन्द्रको 40 वटा योजनाहरू थिए जसमध्ये 23 वटा आयोजनाहरू अहिलेसम्म सम्पन्न भएका छन् र कार्यान्वयनको चरणमा रहेका 12 वटा आयोजना रहेका छन् भने 14 वटा आयोजनाहरू सुरु भएको छैन त्यसै गरी कृषि विकास शाखाका 35 वटा आयोजनाहरू रहेका थिए जसमध्ये 12 वटा आयोजनाहरू अहिलेसम्म सम्पन्न भइसकेका छन् र 11 वटा आयोजनाहरू सञ्चालनको क्रममा रहेका छन् र 12 वटा आयोजनाहरू सञ्चालन नै नभएको अवस्था छ त्यसै गरी सामाजिक विकास शाखाका जम्मा स्वीकृत आयोजनाहरू 51 वटा रहेको थियो अहिलेसम्म 6 वटा आयोजनाहरू सम्पन्न भएका छन् 4 वटा आयोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन् भने 41 वटा आयोजनाहरू सुरु भएको छैन यसै गरी शिक्षा युवा तथा खेलकुद विकास शाखाका जम्मा स्वीकृत 53 वटा आयोजनाहरू रहेका थिए जसमध्ये 12 वटा आयोजनाहरू सम्पन्न भएका छन् भने 18 वटा आयोजनाहरू सञ्चालनको चरणमा रहेका छन् 23 वटा आयोजनाहरू अहिले पनि सुरुवात भएको छैन यहाँहरूले अब त्यो आर्थिक मते अध्ययन गर्दै आफ्ना सुझावहरू भनाइ भएको कुरा सिकाउनु होला र केही सूचनाहरू छन् ती सूचना भनेका के हुन् भने राष्ट्रिय भूमि आयोगको फारम भर्न छुट भएका व्यक्तिहरूलाई पौष 25 गतेको सूचना बमोजिम गर्ने जानकारी गर्दछु र अर्को चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्म कार्यपालिकाले गरेका निर्णय अनुमोदन र सभालाई प्राप्त केही अधिकारहरू समेत आगामी दिनमा कार्यपालिकाले गर्ने गरी अधिकार प्रत्यावजन गर्न पनि मैले सम्पूर्ण सभासदहरूलाई अनुरोध गरेँ र यो पनि एउटा प्रस्ताव नै हो यो प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोला विपक्षमा हुनेले हुन्न भन्नुहोला पक्षमा हुनेले हुन्छ भन्नुहोस् धन्यवाद स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भनेर लिजा प्रणालीको अवलम्बन गरेको छ गत वर्ष यसको जानकारीको लागि र डेमोको लागि मात्रै प्रयोग गरिएको थियो भने यो सालदेखिको चाहिँ आगामी आर्थिक वर्षहरूमा नेपाल सरकारबाट दिने अनुदान समेत लिजाको स्कोरको आधारमा दिने गरी एउटा कार्यविधि तयार भएको छ यो लिजा भनेको LISA लिजा हो लोकल लेभल इन्स्टिट्युसनल सेल्फ क्यापेसिटी एसेसमेन्ट भनेर सुरुमा यहाँहरूलाई थाहा होला स्थानीय निकाय हुँदाखेरि MCPM भन्थ्यो त्यही MCPMकै जस्तो मोडालिटी हो MCPMमा बाहिर विज्ञहरू आएर आफ्नो परीक्षा लिन्थे भने अहिले चाहिँ हामीले आफ्नो परीक्षा आफै लिने हो सो मूल्याङ्कन भनेको छ यसमा 100 अङ्कको एउटा परीक्षै हो भन्दा पनि हुन्छ र त्यसको कार्यविधि अनुसार विभिन्न 10 वटा विषयगत क्षेत्रहरू छन् 10 वटा विषयगत क्षेत्रहरूमा हामीले गरेका कामको प्रमाण मन्त्रालयको वेबसाइटको लिजाको वेबसाइटमा अपलोड गऱ्यौँ भने त्यहाँबाट आफै उसले नम्बर दिन्छ जस्तो मानौ 5 वटा डकुमेन्ट हाल्नु पर्ने हो 2 वटा मात्रै डकुमेन्ट भयो भने
0.25 अंक आउने केही छ अथवा आधा डकुमेन्ट भयो भने आधा अंक आउँछ दुई तिहाई काम गरेछ भने 0.75 आउने खालको छ त्यसरी 100 वटा 10 वटा विभिन्न विषय क्षेत्रका गरे 100 पूर्णाङ्कको आफै लिएको परीक्षा हो भन्दा पनि हुन्छ यो यो भनेको अस्ति असारसम्मको हाम्रो अंक हो 47.75 अंक हामीले प्राप्त गरेका छौं जस अन्तर्गत 10 वटा विषयका क्षेत्र भनेको थिए मैले शासकीय प्रबन्ध भन्ने छ हामीले चाहिँ यो चिठी चपेटा देखि लिएर प्रशासनिक विषयवस्तुहरु के गर्छौं भन्ने विषय लगाएको छ त्यसमा हामीले 77% अंक ल्याएका छौं सबभन्दा बढी प्रतिशत त्यसमा आएको छ त्यसैगरी संगठन तथा प्रशासन सम्बन्धी विषय छ त्यसमा चाहिँ हामीले 31% ल्याएका छौं त्यसैगरी वार्षिक बजेट योजना व्यवस्थापनको विषयमा हामीले 59% ल्याएका छौं त्यसैगरी वित्तीय एवं आर्थिक व्यवस्थापनमा हाम्रो बेरुजु लगायतका हामीले चाहिँ समयमा खर्च गर्ने प्रतिवेदन गर्ने लगायतका विषय छन् त्यो विषयमा 52% ल्याएका छौं त्यसैगरी सेवा प्रवाहका विषयहरू छन् विभिन्न विषयगत शाखाहरूले गर्ने र हामीले वडाबाट र नगरपालिकाबाट गर्ने सेवा प्रवाहमा हामीले के गर्ने गरेका छौं त जस्तो सार्वजनिक सुनवाई गर्ने गरेका छौं कि छैनौं भन्ने जस्ता कुराहरू र अपाङ्ग मैत्री हाम्रा साधनहरू छन् कि छैनन् हाम्रा संरचनाहरू लगायतका कुराहरू हुन्छ त्यसमा हामीले 53% ल्याएका छौं प्रमुख प्रशासकीय अधिकारीज्यू तथा सभाका नगरसभाका सचिवज्यू लिखित डकुमेन्ट आवश्यक पर्ने भएको हुँदा लिजाका निमित्त अहिले हाम्रो सभाको सचिवले भन्नुभएको छ यसलाई हामी लिखित डकुमेन्ट कहाँ छ जस्तो बच्चालाको सम्बन्धमा हामीले एउटा हैन दुईटा हैन मलाई लाग्छ 5-7 वटा 8 वटा बैठक बसेका छौँ आठवटै पालिकासँग त्यसको अब यहाँ चाहिँ बच्चाला निर्माण गर्ने योजना र स्थल पनि कोलपुरले उठाएको र स्थल पनि योजना स्थल पनि कोलपुरमा छ यसै गरेर चाहिँ यो सेन्सर पनि दुईटा पालिकाको हो र हामी चाहिँ दुई तिन पटक कति बैठक बसेका छौँ जोसँग छ जसले पाउनुहुन्छ त्यो डकुमेन्ट यथाशीघ्र चाहिँ उपलब्ध गराइदिनु होला यो आर्थिक विधेयकलाई निर्णयार्थ सभा समक्ष मैले राखेँ र सभा यो आर्थिक विधेयकको पक्षमा हुनेले हुन्छ भन्नुहोला आर्थिक विधेयकको विपक्षमा हुनेले हुन्न भन्नुहोला आर्थिक विधेयकको पक्षमा हुनेले हुन्छ भन्नुहोस् मैले सबै सभासदहरूलाई धन्यवाद दिँदै आर्थिक विधेयक पनि सर्वसम्मतले पास भएको घोषणा गर्दछु अब हामी अन्तिम नगरसभामा छौँ हाम्रो अवधि पनि सिद्धिने अन्तिम वर्ष हो हामीलाई लागेका केही महत्त्वपूर्ण विषयमा हामीले गरेका प्रगति हुन नसकेका अथवा केही त्यस्तो छन् मनमा केही लागेको छ भने आफ्ना भनाइहरू चाहिँ राख्नको निमित्त यो केही समय शून्य समय राखिएको छ सभासद कर्णबहादुर थापा अब हामीले पारदर्शक पनि दिइसकेका छौँ हामी सबै वडा अध्यक्षले हामीले विधेयक जानेसम्म बुझेसम्म सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यहरू कार्यकारी सदस्यहरू सम्पूर्णले इमान्दारीपूर्वक हामीले चाहिँ काम गरेका छौँ र यहाँ उपमेयर र मेयर साहबले पनि इमान्दारीपूर्वक हामीलाई निर्देशन दिएर हामीले उहाँको आदेश अनुसार हामीले काम गरेका छौँ हामी कुनै पनि वडा अध्यक्षले दायाँ बायाँ केही गरेका छैनौँ इमान्दारीपूर्वक हामीले काम गरेका छौँ आफ्नो वडामा क्षमता र उनीहरूले भ्याएसम्म हामीले विकास गरेका छौँ म के भन्न चाहन्छु भन्दाखेरि केही प्राविधिक कुराहरू प्राविधिक कठिनाइहरू र कर्मचारीको अभावका कारणले गर्दा हामी समयमा अब योजनाहरू अब हामी तर्जुमा गर्न नसक्नु भुक्तानी गर्न नसक्नु लास्ट आवरमा असारमा आएर हामीले दुःख चाहिँ साथीका बावजुद हामीले फर्चुन गर्न पर्नु के हो भने कोलपुर नगरपालिकामा हामी आइसकेपछि कोलपुर नगरपालिकामा बस्ने ठाउँ थिएन हामी भाडाका घरमा गएर बस्यौँ र एउटै वडा कार्यालय एउटै कार्यालयमा एउटै हलमा बसेर 9-9 वटा वडाका वडा अध्यक्षहरू बसेर लेक्चरले पढाउन लागिरहेछ कि जस्तो गरेर टेबलमा एउटा टेबलमा बसेर दुईजनाले हामीले हस्ताक्षर र जनतालाई सेवा पुर्याएका थियौँ कोरोनाको बेलामा हामी रात बिरात भनेर जनताको सेवा गऱ्यौँ आज त्यो गुण हामीले पायौँ यस्तै गरी केही कमी कमजोरी भएका छन् कोलपुर नगरपालिकामा नभएका होइनन् छन् हाम्रो नगरपालिकामा कार्यालय सहयोगीहरू थपिरहनु भएको छ यो कुन विधि कुन प्रक्रियाबाट थपिनु भएको छ प्रशासनमा पनि खासै जानकारी छैन यसलाई अलिकति मध्यनजर राख्नको लागि मैले प्रशासकीय प्रमुख र आजका सदस्य सचिवलाई अनुरोध गरेँ हामीले
पहिलो पटक निर्वाचन भएर आइसकेपछि कम्तीमा पनि 47% गरेका हुन्छौ भन्ने भर्खरै प्राप्त बिजाको परिणामले पनि हामीले दिएको छ। सबैको भूमिकालाई हामीले गाउँ टोलसँग जोड्ने बजेटलाई विनियोजन गर्न सक्यौ कि सकेनौ, विनियोजन भएको बजेटलाई कार्यान्वयन गर्न सक्यौ कि सकेनौ, यस्ता मूलभूत कुराहरू छन्। सभामुख महोदय, हामीले जति कुरा गरे तापनि, हामीले जुन जसरी कुरा उठाए तापनि, हामी कोहलपुरलाई समृद्धलाई एउटा राम्रो कोहलपुर बनाउन सबै सभासदहरूको चाहिँ चाहना र यहाँ जनप्रतिनिधिहरूको चाहिँ इच्छा थियो। कोहलपुर नगरपालिकाको जुन प्रतिवेदन अहिले प्रस्तुत भएको छ त्यसमा चाहिँ म एकदमै असन्तुष्ट भएको छु, किनभने अहिलेसम्मको यो 7 महिना बितिसक्दा पनि नगरपालिकाको प्रगति प्रतिवेदन जम्मा 24% चाहिँ आएको छ। यो नगरपालिकाको लिजामा थप्ने अङ्कको अङ्कमा चाहिँ एकदमै घट्ने क्रम चाहिँ देखिरहेको अवस्था छ। यो अवस्थासम्म पनि किन त कुनै पनि शाखाको कुनै कुनै शाखाको कामहरू किन सम्पन्न हुन सकिरहेको छैन, के कारणले चाहिँ यो सम्पन्न हुन नसकिरहेको अवस्था छ, कुन कानुनले रोकेको छ, कुन नीति नियमले चाहिँ रोकेको छ, यसमा चाहिँ सम्पूर्ण शाखाका साथीहरू त्यो शाखासँग सम्बन्धित विषयगत समितिका साथीहरू एकदमै गम्भीर भएर लाग्नको लागि म निर्देशन गर्न चाहन्छु, किनभने यही तपाईँहरूले गरेको कामले गर्दाखेरि लिजामा चाहिँ हामीले अङ्क प्राप्त हुन्छ र त्यो अङ्क प्राप्त कारणले गर्दाखेरि वित्तीय अनुदानहरू हामीले चाहिँ प्राप्त गर्छौँ। अघि भर्खरै प्रमुख प्रशासकीय अधिकृत सरले भन्नुभएको छ 50% चाहिँ लिजामा अङ्क प्राप्त भएको भए 1.5 करोडसम्मको योजना चाहिँ हामीले चाहिँ एप्लिकेसन दिन पाउँथ्यौँ भन्नुभएको छ। 3 नम्बरको कारणले गर्दाखेरि अहिले नगरपालिका त्यो योजना अप्लाई गर्नको लागि चाहिँ असक्षम चाहिँ देखिरहेको अवस्था छ र केही बजेटको शीर्षक परिवर्तन अथवा संशोधन भएको छ। यसको लागि म सम्पूर्ण सभासदहरूलाई धन्यवाद दिन चाहन्छु र साथै साथीहरूले भनिसक्नु भएको छ तर पनि यो अन्तिम नगरसभा नै भएको हुनाले मैले थोरै कुरा के राख्न चाहेँ भने थोरै समय निर्वाचित भएर हामी नगरपालिकामा प्रवेश गर्दै गर्दा आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्दै गर्दा साथीहरूले भनि पनि सक्नु भएको छ एउटा भाडाको घरमा थियौँ जहाँ यसरी हामी पुरै सभासदहरू यसरी बस्न सक्दैनथ्यौँ र कार्यालय सञ्चालन गर्न पनि एकदमै धौधौ भइरहेको थियो र हामीले नगरसभा गर्दा होटेलमा गएर चाहिँ होटेलको हलमा गऱ्यौँ। त्यस्तो अवस्थाबाट हामी चाहिँ अगाडि बढ्दै गर्दा आज हामीले आफ्नो कार्यालय भवन निर्माण गरेर त्यहाँ सम्पूर्ण कामहरू सम्पूर्ण शाखाहरू सञ्चालन गरेका छौँ। हामी स्थानीय सरकारको रूपमा यो कोहलपुर नगरपालिकामा निर्वाचित भएर प्रवेश गर्दै गर्दा हामीसँग कर्मचारीको अभाव थियो, हामीसँग कर्मचारीमा पनि प्राविधिक थिएनन्, हामीसँग ऐन नियम कानुन नियमावली निर्देशिका कार्यविधि र नीतिहरूको चाहिँ थुप्रै नियमावलीको थुप्रै निर्माणको निर्माण थिएनन्। हामीले आफै निर्माण गर्नुपर्ने सबै कामहरू चाहिँ आफै सुचारु गर्नुपर्ने अगाडि बढाउनु पर्ने अवस्थाबाट हामी चाहिँ अगाडि बढ्यौँ। अहिले उप प्रमुखले पनि भन्नुभयो हामीले देखेका सपनाहरू हामीले जग बसालेका छौँ, त्यो जगबाट चाहिँ अगाडि बढ्दै गर्दा अब आउनेलाई धेरै सहज भएको छ। ऐन नियम कानुन निर्देशिका कार्यविधिहरू चाहिँ निर्माण भएका छन्, हामीले विभिन्न योजनाहरूको चाहिँ जग बसालेका छौँ र यसरी हरेक विषयमा हामीले चाहिँ अगाडि बढेका छौँ। मलाई लाग्छ 1-1.5 महिनापछि आफ्नै वडा कार्यालयहरू सबै सुचारु रूपले सञ्चालन हुन्छ, आफ्नै भवनमा स्वास्थ्य कार्यालयहरू आफ्नै भवनमा सञ्चालन हुँदैछन्, यो के प्रगति होइन? र हाम्रा थुप्रै अन्य कार्यहरू चाहिँ शिक्षातिर हेर्नुहुन्छ भने शिक्षा साँच्चीकै भनियो भने शिक्षामा जस्तो अस्तव्यस्त कहीँ पनि थिएन। जुन तहको विद्यालय हो त्यस तहको चाहिँ स्थायी प्रहको व्यवस्था थिएन। माध्यमिक विद्यालय एउटा प्राविको शिक्षकले चलाएको अवस्था थियो, अहिले त्यसको अन्त्य गरेका छौँ। हामीले कर्मचारीहरूको अभावमा हामीले अहिले के अरे सुरुमा निकै दुःख कष्टहरू भोग्नु पर्यो, मात्रै केही प्राविधिक कारण टेन्डर अगाडि प्रक्रिया अगाडि बढाउँदै गर्दा मुद्दा परेको कारणले ढिला हुन गइरहेको छ र महत्त्वपूर्ण बच्चालाई यो स्वच्छ स्वास्थ्यकर मासु जनतालाई उपलब्ध गराउनका निमित्त
लगभग 22.5 करोड़ को चाहिँ लागतमा हामीले बच्छाला निर्माण गर्ने योजना अगाडि बढाएका थियौ। भूमि सम्बन्धी आयोग गठन भइसकेपछि कार्य सुरुवात गरिसकेपछि फेरि पनि सरकारको फेरबदलले गर्दाखेरि केही काम हामीले चाहिँ जस्तै वडा नम्बर 1 बाट नापी सम्पन्न गरेर पनि अब मलाई लाग्छ 15-20 दिनमा हामी पूर्जा उपलब्ध गराउँछौ भन्ने समयमा सरकारको फेरबदलले गर्दाखेरि त्यहाँ हामी पछि पर्यौँ र अहिले पनि फेरि राष्ट्रिय भूमि आयोगको गठन भइसकेको छ र हामीले जिम्मेवारी लिइसकेका छौँ। हामीले मुखले बोले जस्तो फ्याक्टै छुमन्तर त हुन सक्दैन नि। सबै सरकारी ऐन नियम कानुनलाई प्रयोग गर्दै अगाडि जाँदा सबै प्रक्रिया पुर्याउँदा ढिलो भएको छ। ढिलो भए पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। गन्धर्ववादी भन्ने समुदायको एउटा पनि घर नभएको र आफ्नो गायन कलाले नृत्य कलाले बाँचिरहेका यी परिवारहरूलाई हामीले व्यवस्थित रूपले घरवास बनाएर बसाल्ने काम पनि सुरुवात गरेका छौँ। यो पहिलो स्थानीय सरकारको पहिलो जननिर्वाचित प्रतिनिधिहरूलाई सबैबाट सहयोग भएको छ। कहीँ कतै विभिन्न विचारहरू व्यक्त गर्ने कुराहरू मान्छेलाई लाग्छ गर्छन्। यति भन्दै 5औं वर्षको 10औं नगरसभासम्म आइपुग्दा सबै नगरसभा सम्पन्न गर्न सहयोग गर्ने सबै पक्षलाई कोहलपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै यो कोहलपुर नगरपालिकाको 10औं नगरसभाको सभा यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद। दर्शकवृन्द, हामीले कोहलपुर नगरपालिकाको 10औं नगरसभा हेरिसकेका छौँ। खास गरी नगरसभामा थुप्रै विषयवस्तुहरूको कुराकानी भएका छन्। त्यसमा पनि जनप्रतिनिधिहरूको कार्यकाल सकिँदै गर्दाखेरि भएका विकास निर्माणको कामहरूको पनि समीक्षा भएका छन्, चर्चा भएका छन्। सँगसँगै नगरपालिकालाई नगर सरकारलाई अगाडि बढ्नका लागि आवश्यक नीति र विधेयकहरू पनि पारित भएका छन्। यो सँगसँगै जनप्रतिनिधिहरूको अबको अपेक्षा भनेको अब आउने नयाँ कार्य समितिले या नयाँ प्रतिनिधिहरूले कोहलपुर नगरपालिकाले हालसम्म गरिरहेका र गर्नुपर्ने बाँकी कामलाई निरन्तरता दियोस् भन्ने अपेक्षा पनि गरेको पाइएको छ। कार्यक्रम हाम्रो कोहलपुर हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जनताका चाहनालाई आत्मसात गर्दै गरिएका विकास निर्माणको काममा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र भएका परिवर्तनमा तपाईँको अपनत्व महसुस गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। अर्को कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।